दर्शकवृन्द, आज नयाँ वर्षको दोस्रो दिन विगतका तीता अनुभवहरू जसले तपाईँहरूलाई अझैसम्म गाँजिरहेको छ ती सबैलाई बिर्सने र नयाँ वर्षमा नयाँ कथा रच्ने प्रेरणा मिलोस्, हाम्रो पनि मङ्गलमय शुभकामना। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको मनी टक्स गर्वले ढक्क छाती फुल्ने खालको छ। अन्तर्राष्ट्रिय रूपमा कफीलाई ऱ्याङ्किङ गर्ने कफी रिभ्यूले नेपाली कफीलाई 90 अङ्क दिएको छ। यो आजसम्म कुनै पनि नेपाली कफीले ल्याएको सबैभन्दा धेरै अङ्क हो। आजको मनी टक्स नेपाली कफीलाई यो उचाइ दिने एकजना परिश्रमी हातको बारेमा छ। दर्शकवृन्द, यो कथा निमा तेन्जिङ शेर्पाको मात्र होइन, यो लेकाली कफीको पनि कथा हो। निमा अमेरिका पढ्थे। उनले चाहेको भए अमेरिकामै ग्रिन कार्ड लिएर बस्न सक्थे। निमालाई अमेरिकी विकासले रोक्न सकेन। नेपालकै सेताममा हिमालय फाँट र लोभलाग्दो हरियाली डाँडा काँडाले गाउँमै फर्कायो। गाउँ फर्केको 10 वर्षमा निमाले गुणस्तर कफी उत्पादन गर्न नेपाल पनि सक्षम छ भनेर अन्तर्राष्ट्रिय बजारमा प्रमाणित गरे। आफू मात्र चिनिनन् कि सिङ्गो देशलाई नै चिनाए। उनको कफीको नाम हो लेकाली कफी। कफीको स्वादलाई अन्तर्राष्ट्रिय स्तरमा मूल्याङ्कन गर्ने कफी रिभ्यूले नेपाली कफीलाई 90 अङ्क दिएको छ। विश्व बजारमा सबैभन्दा बढी नम्बर पाउने कफीको नाम हो यमनी मिक्रोलट, जसले 97 अङ्क पाएको छ। यो यमनमा उत्पादन हुन्छ। कफीको स्वादमा 0.5 अङ्क मात्र पनि बढाउनलाई निकै मेहनत पर्छ। लेकालीले 90 अङ्क प्राप्त गर्नु चान्चुने कुरा होइन। मेरो प्यासन र यो एउटा डेडिकेसन पनि होला, र एउटा क्वालिटीको लागि एउटा एचिभ गर्ने, एउटा राम्रो क्वालिटी एचिभ गर्ने एउटा मिसनले गर्दाखेरि पनि आई थिङ्क म चाहिँ यसमा चाहिँ धेरै खुसी छु। र आई होप इन द कमिङ फ्युचर अब यो 90 स्कोरलाई अझै माथि लाउने चाहिँ मेरो एउटा एम्बिसन हुन्छ, र यही मिसनको साथ म लागिरहेको छु अहिले। खासमा दर्शकवृन्द, कफी उत्पादन गर्नु ठुलो कुरा होइन रहेछ। ठुलो कुरा त गुणस्तर कफी उत्पादनमा छ। राम्रो दाम पनि गुणस्तरयुक्त कफीमै छ। बजार ब्रान्डमै टिकेको हुन्छ। लेकाली पनि ब्रान्डमै स्थापित भएको कफी हो। फेरि यो ब्रान्ड अन्तर्राष्ट्रिय बजारमा चिनिन पुगेको छ। सो यो कारणले गर्दाखेरि चाहिँ डेफिनेटली यसले चाहिँ नेपालको कफी चाहिँ अब ग्लोबल म्यापमा, स्पेसलिटी कफीको म्यापमा चाहिँ नेपालले पनि फ्युचरमा चाहिँ स्पेसलिटी कफी चाहिँ प्रोडक्सन गर्नुसक्छ, र क्वालिटी कफी चाहिँ प्रोडक्सन गर्नुसक्छ भन्ने चाहिँ प्रुभ चाहिँ भयो। निमाको अबको यात्राको लक्ष्य छ यमनी मिक्रोलटलाई पछार्ने। गणेश हिमालको काखमा उत्पादन हुने लेकाली कफीले यमनको मरुभूमिमा फल्ने कफीलाई पछार्ने। वाह! हाम्रा धेरै दर्शकहरूले हामीलाई आरोप लगाउनुहुन्छ मनी टक्स काठमाडौँभन्दा बाहिर गएन भनेर। त्यसैले यो हप्ता हामी लेकाली कफीको फार्मिङ हेर्न पुग्यौँ नुवाकोट। राजधानी काठमाडौँबाट 40 किलोमिटर उत्तरतिर लागेपछि नुवाकोटको भीरकुना गाउँ पुगिन्छ। भिरालो जग्गा भएकोले यसको नाम भीरकुना रहेको हुनुपर्छ। यही भीरमा टन्नै कफी खेती भेटिन्छ। हो, यही हो हाम्रो नेपाली लेकाली कफी, जसले विदेशमा नेपाल चिनाएको छ। निमा शेर्पाको बाबु मिङमा ट्राभल ट्रेकिङको काम गर्छन्। यस क्रममा उनी नुवाकोट गइराख्थे। मिनुवाकोट कृषिको लागि ज्यादै सम्भावना बोकेको ठाउँ हो। मिङमाले गरिबी जीवनयापनमा बाँचिरहेका भीरकुनाका गाउँलेलाई कफी खेती गरे राम्रो आम्दानी हुने कुरा बताए। मिङमाको प्रस्ताव गाउँलेले सुरुमै स्वीकार गर्न आँट गरेनन्। मिङमा आफैले जग्गा लिएर 2008 कफी खेती गर्ने योजना बने। मिङमा तिनै व्यक्तिका छोरा हुन् जसले पहिलो पटक एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पालाई सगरमाथा पुर्याउन सहयोग गरेका थिए। मिङमाका बाबुले हिउँको सगरमाथा चढे। अहिले उनका छोरा निमाले
कफीको सगरमाथा चढ्न खोज्दैछन्। ट्रेकिङ मात्र बुझेका निमालाई कफी खेतीको ज्ञान शून्य बराबर थियो। बुबा मिङमाले कफी खेतीको बिउ निमाको दिमागमा यसरी रोपिदिएछन् कि उनले कफी खेती नगरी बस्नै सकेनन्। पछि कफी खेती नै उनको ठुलो सोखमा परिणत भयो। शरीरमा कफीको भूत सवार भयो। सुत्दा, उड्दा, हिँड्दा यसैबारे घोरिन थाले, गोत लिन थाले। यस्तो लाग्थ्यो रे उनलाई, दुनियाँमा कफी बाहेक अरू संसार नै छैन। उनी कफीको नर्सरी खोज्दै हिँड्न थाले। कस्तो माटोमा उम्रन्छ कफी, कुन जातको बिउ ठिक हुन्छ, बिउ कसरी उत्पादन गर्ने, बिउ कहाँ पाइन्छ, बिरुवा कसरी हुर्काउने, दाना कसरी लगाउने, कसरी टिप्ने, कसरी प्रशोधन गर्ने र बजार कसरी खोज्ने। उनले यस्ता दर्जनौ प्रश्नको उत्तर नखोजेको दिनै हुँदैन थियो। जति सिक्दै गए त्यति गहिराईमा पुग्दै गए। आखिर त्यही प्यासनले काम गर्यो, उनले अहिले कफीमा सफलता हात पार्दैछन्। इन्ट्रेस्ट लिएर काम गरेको छु र एउटा रोस्टिङप्रतिको पनि एउटा इन्ट्रेस्ट पनि आयो मलाई, किनकि डेफिनेटली कफी बिजनेस त गरियो तर एउटा एउटा इन्कम जेनेरेसन पनि चाहिँदो रहेछ अलङ द वे, क्यास क्रप त्यो क्यास फ्लो हुनुको लागि। सो हामी कफी रोस्टिङमा पनि लाग्यो र रोस्टिङमा लाग्दाखेरि मैले त्यो रोस्टिङको पनि बारे धेरै सिकेँ कि। पहिला सुरु फार्मिङबाट सुरु भयो, त्यसपछि रोस्टिङ भयो होइन, अहिले रोस्टिङ गर्दै पनि छु र अहिले चाहिँ अलिकति मोर आम मोर इन्क्लाइन टुवर्ड्स कफीको ब्रुइङ टेक्निक्सदेखि लिएर तपाईँको कफीको टेस्टिङ क्वालिटी टेस्टिङदेखि लिएर होइन, सो यावत कुराहरूमा चाहिँ अहिले चाहिँ अलिकति बढिरहेको छ। लिकाली कफीको सबल पक्ष भनेकै कफीका पारखीलाई कफीको वास्तविक स्वाद चखाउनु हो। स्वाद डेफिनेटली इज इम्पोर्टेन्ट होइन, कफीको क्ल्यारिटी जब तब आउँछ जब तपाईँको कफीमा चाहिँ कुनै चिजको इन्क्लुजन नहोस्, भन्नुको मतलब दुध अथवा चिनी होइन। सो जब तपाईँले कफीमा दुध र चिनी हाल्नु हुँदैन त्यतिखेर चाहिँ आई थिङ्क कफी पारखीहरूले पनि त्यही खोज्छन्। हामीले त्यही भएर कपिङ गर्छौँ कफी टेस्ट गर्दाखेरि र त्यसमा चाहिँ तपाईँको टेस्ट अलिक राम्रो देखिन्छ कि। अब डेफिनेटली एउटै कफी तपाईँको एकदम तपाईँको डार्क भुट्नु भएको छ भने त्यो कफीलाई डेफिनेटली दुध चाहिन्छ त्यसलाई ब्यालेन्स आउट गर्नुको लागि, त्यो बिटरनेसलाई होइन। र तर तपाईँको यदि कफी एकदम लाइट भुट्नु भएको छ भने त्यसलाई बनाउने तरिका अलिकति फरक हुन्छ। त्यसमा दुध हाल्यो भने त्यो कफीको स्वाद त्यति आउँदैन, त्यसलाई कालोमै ब्ल्याकमै ठिक हुन्छ त्यो कफीको टेस्ट। कफीको गुणस्तर कायम गर्ने कुरा उत्पादन र प्रशोधनसँग जोडिएको छ। दानालाई कसरी टिप्ने, कसरी गुम्साउने, कसरी सुकाउने, कसरी प्रशोधन गरिएको सामानलाई बजारमा लैजाने, उत्पादन र प्रशोधन गर्ने प्रक्रियामा बढी ध्यान दिँदा बढी गुणस्तर कायम हुने निमाको अनुभव छ। यति गरे कफीको हरेक बोटबाट दाना होइन नोट झर्छ। जब हामी लुकबाट कफी टिप्छौँ, कफी टिपिसकेपछि त्यो कफीलाई चाहिँ हामी चाहिँ एउटा बकेटमा त्यसलाई चाहिँ हामी सेपरेट गर्छौँ, पानी हालेर तपाईँको तर्केको कफी र फ्रुट भएको कफी चाहिँ हामी छुटाउँछौँ कि। तपाईँको 24 घन्टादेखि 48 घन्टासम्म हामीले फर्मेन्टेसन ट्याङ्कमा राख्छौँ होइन, त्यसपछि फर्मेन्टेसन रेडी भइसकेपछि हामी त्यसलाई पानीमा धुन्छौँ, तपाईँको 10-15 चोटि धुन्छौँ, धुइसकेपछि हामी त्यसलाई चाहिँ कफी सुकाउने ड्राइङमा लान्छौँ। लेकालीले आफू मात्र कफी खेती गरिरहेको छैन, आफूसँगै सिङ्गो कफी कम्युनिटी पनि बनाउँदैछ। त्यसैले भिरकुनामा लेकालीको मात्र बगान छैन, स्थानीय किसानको पनि बगान छ। कफी खेती गर्न रुचि हुने किसानलाई लेकालीले निशुल्क बिउ उपलब्ध गराउँछ, नर्सरीको तालिम दिन्छ, गुणस्तरीय दाना लगाउने तरिका सिकाउँछ। किसानहरूलाई चित्त बुद्ध मूल्य दिएर लेकालीले उनीहरूको कफीका दाना पनि खरिद गरिदिन्छ। यसबाट किसानलाई बजार खोज्ने टन्टा छैन। यसले देखिन्छ निमाको मात्रै जीवन परिवर्तन भएको छैन, लेकालीका कारण सिङ्गो समाजको जीवन बदलिएको छ। दर्शकवृन्द, नुवाकोटको भिरकुना जस्ता ठाउँहरू त हाम्रो देशमा कति छन् कति,
तर ती उपयोगविहीन भएर बसेका छन्। त्यसलाई उपयोग गर्न सके नेपालमा कफी खेतीको सम्भावना नै सम्भावना खोज्न सकिन्छ। दर्शकवृन्द, कफीको सम्भावनाको बारेमा कुरा गर्नु अघि हामी तपाईँलाई चरीबाघको कथा देखाउँछौँ। सुन्दा तपाईँलाई अचम्म लाग्ला, चरीबाघले पाचन प्रक्रिया पुरा गरी निकालेको दिशाको कफी झनै स्वादिलो हुँदो रहेछ। अझ गजबको कुरा के छ भने दर्शकवृन्द, दिशाको रूपमा आउने दाना झनै महँगो हुँदो रहेछ। त्यही चरीबाघ कहिलेकाहीँ लेकाली बगानमा पनि भेटिँदो रहेछ। यसमा निमाको अनुभव यस्तो छ, उसले त्यो कफी खाइसकेपछि उसको पेटभित्रमा उसको आन्द्राले एक तरिकाको त्यो कफीभित्र नै फर्मेन्टेसन उसको भइरहेको हुन्छ। तर त्यो फर्मेन्टेसन भइसकेपछि जब उसले त्यो कफी एक्सक्रिट गर्छ, जब उसले कफी त्यो एउटा दिशाको रूपमा उसले निकाल्छ, त्यतिखेर त्यो जुन चाहिँ कफी आउँछ त्यो चाहिँ तपाईँको चाहिँ एउटै एक मुस्टा भएर आउँछ तपाईँको। र त्यही कफी चाहिँ तपाईँको रोस्ट गरेर खाँदाखेरि चाहिँ एकदम मिठो स्वाद आउने होइन भन्ने चाहिँ भनेको छन् मान्छेहरूले, र कफी पाराखेले पनि त्यही चाखेको पनि छन्। अब कफीको सम्भावनाका बारेमा कुरा गरौँ। सरस्वती बजारमा खुलेका कफी सपहरू देख्दा नै हामी एउटा निष्कर्षमा सजिलै पुग्न सक्छौँ कि कफीको बजार अपार छ। झन् गुणस्तरयुक्त कफीको स्कोप त निकै ठुलो छ। यस्तो देख्दा कहिलेकाहीँ लाग्छ कि बिरुवा रोप्नुहोस्, दाना फलाउनुहोस्, प्रशोधन प्रक्रियामा ध्यान दिनुहोस्, गुणस्तरसँग सम्झौता नगर्नुहोस्, घरमै रुपियाँ होइन डलर आइपुग्छ। लेकालले 1 करोड रुपियाँ लगानीमा कफी खेती सुरु गरेको थियो, त्यो पनि जग्गासहित। यसले लगानी बिस्तारै बढाउँदै लगेको छ, एकैचोटि होइन। अहिले वर्षमा 50-60 लाख रुपियाँको कारोबार गर्छ। आउने वर्षहरूमा अझै बढ्ने उसको विश्वास छ। र यो चाहिँ अब तपाईँको प्रडक्सन यदि बढ्यो र क्वालिटी त्यो अनुसारको आयो भने डेफिनेटली यो रेभेन्यूको तपाईँको इन्क्रिमेन्ट चाहिँ एभ्री इयर अझै बढ्दै जाने चान्स चाहिँ धेरै आइसक्यो। फ्युचर चाहिँ राम्रो छ तपाईँको, किन भन्दाखेरि क्वालिटीमा होइन, उत्पादनमा डेफिनेटली हाम्रो कमी छ, तर उत्पादनलाई वृद्धि गर्नुको लागि अर्को 4 वर्ष कुर्ने कि भएको उत्पादनलाई चाहिँ राम्रो बनाउने, र यो भएको उत्पादनलाई राम्रो बनाउनुमा चाहिँ हामी लागिरहेको छौँ। बिरुवा रोपेको 4 वर्षपछि दाना लाग्न सुरु हुन्छ, त्यसपछि हरेक वर्ष दाना लाग्छ। वर्षमा एकपटक उत्पादन हुने बेलामा मात्रै बढी श्रम शक्ति चाहिन्छ, अरू बेला गोडमेल गर्नको लागि मात्र कामदार चाहिन्छ। नर्मली अब हाम्रो सिजनमा तपाईँको वान टाइम काम हुँदाखेरि हाम्रो 30-40 मान्छे हुन्छ काम गर्ने, किनकि कफी इज अ भेरी वान अफ द मोस्ट लेबर इन्टेन्सिभ बिजनेस होइन, मान्छे धेरै चाहिन्छ काम गर्ने। गाउँघरमा भिरालो जग्गा जति पनि पाइन्छ, कफी खेतीलाई सरकारी सहयोग र अनुदान पनि छ। एक्लै नसके सामूहिक रूपमा खेती गर्न सकिन्छ, सिक्ने ठाउँ सहजै पाइन्छ, कतै नपाए लेकाली कफीले नै सिकाइदिन सक्छ। आजको दिनसम्म हामीले लगभग धेरै किसानहरूलाई ट्रेनिङ पनि दिइसकेको छौँ हाम्रै फार्ममै, र कुनै पनि व्यक्ति अथवा कुनै पनि संस्था जो चाहिँ कफीमा केही गर्छु होइन, बाहिर विदेशमा बसेको र म यहाँ नेपालमा आएर कफीमा केही गर्छु भन्ने उहाँले सोच राख्नु भएको छ भने नहिचकिचाइसँग मसँग आउनुभएको छ। म जहिले पनि कफीको लागि आइएम अलवेज रेडी। चेतनाथ भट्टका परिवारलाई भेटे यो कुरा सजिलै थाहा हुन्छ। उनीहरूको सबै परिवार लेकाली कफी बगानमा काम गर्छन्। बगान उनीहरूको लागि कार्यथलो मात्र होइन, बस्ने थलो पनि हो। उनको 7 जनाको पुरै परिवार बगानमै बस्छन्। भट्टका आमा श्रीमती कफी खेतीमा मलजल गोडमेल गर्छन्। चेतनाथ भने कफी खेतीकै जिम्मा लिएर बसेका छन्। 2066 सालसम्म उनी वैदेशिक रोजगारीमा थिए। विदेशबाट फर्केकै दिन उनको 14 वर्षको छोरीको मृत्यु भयो। त्यसले उनलाई निकै ठुलो चोट लाग्यो। त्यसपछि उनलाई परिवार छोड्न मन लागेन, बरु आफ्नो भएको कोदोबारीमा उनले कफीका बिरुवा हुर्काउनतिर लागे। परम्परा खेतीहरूबाट अब हामीलाई अब खासै त्यति आयस्रोत पनि भएन, त्यस कारणले गर्दाखेरि 39 वर्षबाट चाहिँ अब यो कफीको उसको चाहिँ लागेन। आफूले फलाएको कफीले 90 अङ्क पाउँदा उनको खुट्टा भुइँमा छैन। भट्ट परिवार झनै मेहनत गर्नुपर्छ भन्दै खटिएका छन्। लेकाली बगानसँगैको आफ्नो जग्गामा उनीहरूले पनि कफी लगाएका छन्। निमाले उनीहरूलाई कफी खेती गर्न सिकाएका छन्। आजको दिनसम्म हामीले लगभग धेरै किसानहरूलाई ट्रेनिङ पनि दिइसकेको छौँ हाम्रै फार्ममै,
र उहाँहरुकै कफी नै हामीले पनि अब अन्तर्राष्ट्रिय बजारमा एक्सपोर्ट गर्ने ट्राई पनि गरिरहेको छौ यो वर्ष सरहरु मार्फतबाटै चाहिँ यसरी यो गर्ने यसरी यति भए यति यसरी खाल्टा खन्ने यसरी रोप्ने भनेर उहाँहरुबाटै चाहिँ सिक्दै जाँदाखेरि मैले खासै कुनै तालिम लिन भनेर नि गएछैन यसैबाट अहिले म पुरा चाहिँ परिख्यातमा भइसकेँ कफी टिप्न आउने श्रमिकहरु हेरे थाहा हुन्छ गाउँका धेरै युवा पुरुषहरु विदेश गएका छन् किनकि कफी टिप्नेहरू कि त महिला छन् कि त अलि उमेर पुगेका मानिसहरू तर हाम्रा यस्ता भिर पाखामा कफी रोप्न पाए त्यसबाट आम्दानी गर्न सकिने थियो अनि देशमै आम्दानी गर्न सकिने भए विदेश चाहिँ किन जानु नि गाउँले परिवारलाई नै यो अब रोजगारीको व्यवस्था उहाँहरूले गरिदिनु भएको छ सबैलाई चाहिँ अब पैसा कमाउन टाढा जानु पर्थ्यो भने अहिले उनीहरूलाई चाहिँ एकदम अहिले चाहिँ सुविधा व्यवस्था पनि एकदम राम्रो भइरहेको छ कि पैसा कमाउनु गर्नको लागि चाहिँ एक घर परिवारबाट चाहिँ दुईजना पुरुष र महिलामा दुईजना निस्क्यो भने त अब विदेश जानुपर्ने एक घर परिवारबाट त आवश्यकै परेन कि यसमा दर्शकवृन्द नेपाली कफीलाई एकैछिन यहीँ छोडेर अब लागौँ अमेरिकाको स्टारबक्सतर्फ स्टारबक्स त्यस्तो कफी चेन हो जसका संसारभरि 27,000 बढी आउटलेटहरू छन् एउटा सानो कफी पसलबाट सुरु भएको स्टारबक्स आज कसरी यसरी विश्वभर फैलिन सक्यो होला संसारका धेरै मुलुकमा पिउन पाइने स्टारबक्स त सबैले सुनेकै हुनुपर्छ तर आजको यो स्टारबक्स त्यत्तिकै स्टार भएको होइन सानो सानो चारवटा आउटलेटबाट सुरु भएको स्टारबक्सको अहिले संसारभरि करिब 27,000 बढी आउटलेटहरू फैलिएको छ भनिन्छ सन् 1987 सन् 2007 कम्पनीले हरेक दिन दुईवटा आउटलेट खोलेको थियो चारवटा सानो आउटलेटबाट सुरु भएको कम्पनी कसरी यति विशाल बन्यो त भनिन्छ यो कम्पनीले कम्तीमा दुईवटा सूत्रलाई कम्पनीको कल्चर जस्तै बनाएको छ पहिलो लिसन टु फिडब्याक स्टारबक्स अति फिडब्याक कलेक्सन गर्ने कम्पनी हो सन् 1990 कम्पनीले आफ्नो बारेमा धेरैभन्दा धेरै फिडब्याक कलेक्सन गर्ने उद्देश्यले मिसन रिभ्यू नामको क्याम्पेन नै चलाएको थियो ग्राहकको मात्र होइन कम्पनीका कामदारकै पनि फिडब्याक कलेक्सन गरिएको थियो जसमा फिडब्याक लिनका लागि हरेक कामदारलाई एउटा पोस्टकार्ड साइजको पेपर दिइएको थियो र फिडब्याक दिने कामदारलाई सिनियर व्यवस्थापनबाट बढीमा 15 दिनभित्र फोन गर्ने व्यवस्था मिलाइएको थियो दोस्रो लिडिङ फ्रम द हार्ट यसको अर्थ हो आत्माको कुरा सुन र आत्मादेखि गरेको कुरालाई सुन अर्थात् जे गर्छौ आत्मादेखि गर र अरूले आत्मादेखि गरेको कुरालाई पनि सम्बोधन गर यसलाई अर्को भाषामा भन्दा आफ्नो काम गम्भीर भएर गर र अरूले गरेको कामलाई पनि गम्भीरतापूर्वक लेऊ स्टारबक्सको मूल विशेषता भनेकै कफी होइन एक्सपिरियन्स अर्थात् अनुभव बेच भन्ने हो यो कम्पनीको कुल टर्नओभर अहिले करिब 22.38 बिलियन डलर छ जहाँ 2,38,000 कामदारले काम गर्दै आएका छन् अब हामीले यो कम्पनीबाट के सिक्ने त लिसन टु फिडब्याक लिडिङ फ्रम द हार्ट के अन्य केही दर्शकवृन्द मदर टेरेसाको एउटा महावाक्य छ उनी भन्छन् जिन्दगीमा म एक्लैले खासै केही गर्न सक्दिनँ तर एउटा काम चाहिँ गर्न सक्छु त्यो हो म एक्लैले पानीमा ढुङ्गा हान्न सक्छु र तरङ्गहरू पैदा गर्न सक्छु तपाईँको जीवन पनि समाजमा तरङ्ग पैदा गर्न सकोस् हाम्रो मङ्गलमय शुभकामना नयाँ वर्षको फेरि पनि